ओके। अनि अर्को एउटा क्वेसन आएको थियो। त्यसमा चाहिँ इन्टरभ्यूमा जाँदाखेरि आफ्नो केही डकुमेन्ट्सहरू पनि लिएर जानुपर्छ? यदि पर्छ भने चाहिँ ओरिजिनल कपी नै लिएर जानुपर्छ कि के पर्छ? अनि फर्मको पर्सपेक्टिभ चाहिँ के हुन्छ आर्टिकललाई सेलेक्ट गर्ने भन्ने क्वेसन आएको थियो। यो मैले मन्दिप सरलाई सोध्न चाहेँ। डकुमेन्ट्सहरू लिएर जानुपर्छ पर्दैन र फर्मको पर्सपेक्टिभ? अब डकुमेन्ट्सहरू त्यो स्पेसिफिकल्ली त्यो डकुमेन्ट्सहरू चेकै गर्ने भन्ने खासै त्यस्तो हुँदैन होइन। अघि हामी कुरा आएको थियो नि, हामी त सिए पढ्दा इन्टिग्रिटी अब्जेक्टिभिटी त हाम्रो नसामा छ। सो त्यो डकुमेन्ट जुन सिबीहरूमा प्रेजेन्ट गरेको त्यो झुट बोल्ने अथवा त्यो नभएको देखाउने त होइन। सो त्यो ओरिजिनल डकुमेन्ट्सहरू नै लिएर जानुपर्छ भन्ने जरुरी छैन। अर्को के सेलेक्ट गर्ने पर्सपेक्टिभ भन्नुभयो है। अब सेलेक्ट गर्ने हेर्नुहोस् है, मैले यहाँ कता पनि क्वेसन देखेको थिएँ कि के टपर मात्र सेलेक्ट गर्छ अथवा कि फर्स्ट एटेम्प मात्र पास हुने सेलेक्ट गर्छ, त्यस्तो हुँदैन भने नि। त्यो जिडी अथवा त्यो तपाईँको जिडीहरूमा जो बोल्न पनि सक्छ, उसले बोलेको हेरेर अथवा कम्युनिकेसन स्किल्स छ भने उहाँहरू पनि सेलेक्ट हुन्छ। र कुनै पनि फर्म मलाई आज नेपालमा त्यस्तो छ जस्तो लाग्दैन कि जसले चाहिँ टपरहरूलाई मात्र सेलेक्ट गर्ने, फर्स्ट एटेम्पमा पास हुनेलाई मात्र सेलेक्ट गर्ने पर्टिकुलर स्पेसिफिक यही फर्म त्यस्तो फर्म छ जस्तो चाहिँ मलाई लाग्दैन। किन भन्दाखेरि उनीहरूले सेलेक्ट गर्दाखेरि पनि उनीहरूले पनि त बुझेको छ नि त सिएको पढाइ कस्तो हो, कति रिगरस मेहनत गर्नुपर्छ, सबैको एकैचोटि हुन्छ भन्ने जरुरी छैन। कतिपयको कारणले लकको कारणले गर्दा, कतिपय के को कारणले गर्दाखेरि उहाँहरूको फर्स्ट एटेम्पमा नभएर पछि भइरहेको हुनसक्छ। सो उहाँहरू पनि एउटा के हो भन्दाखेरि बेस्ट पर्सनलहरूबाट चाहिँ मिस आउट नहोस् है। उहाँहरूको पनि त अब हामी आर्टिकलसिपमा जाँदाखेरि हामीले काम सिक्छौँ र उहाँहरूको पनि त एउटा लेभलले काम गरिदिने मान्छे, एउटा लेभलले सर्टेन पोर्सन अफ काम गरिदिने मान्छे त हामी हौँ नि त। सो त्यो काम गर्ने मान्छे चाहिँ नराम्रो नहोस्, नराम्रो नपरोस् अथवा एकदम राम्रै लेभलको परोस् भन्ने त उहाँहरूको पनि चाहना हुन्छ। सो उहाँहरूले सबै कुरा ख्याल गर्नुहुन्छ क्या। मेरो मार्क्स मात्र एकदम राम्रो छ र यसलाई सिलेक्टै गरिहालौँ भन्ने हुन्छ भन्ने हुँदैन। मार्क्स राम्रो छ, सायद मैले कम्युनिकेसन स्किल राम्रो छ, अथवा म एटेम्प्टै लागेर पास भएको तर मेरो अरू कुराहरूमा स्ट्यान्ड आउट म गर्न सक्छु, मेरो त्यो सिबीले त्यो दर्शाउन सक्छ भने त्यस्तो। अनि र मैले इन्टरभ्यूमा जिडीमा पनि राम्रो गरेँ भने उहाँहरूले चाहिँ कुनै एउटा फर्स्ट एटेम्पमा पास भएको मान्छेलाई सिलेक्ट नगरेर हामी सेकेन्ड, थर्ड अथवा फोर्थ एटेम्पमै पास भएको मान्छेलाई सिलेक्ट गर्न पनि सक्नुहुन्छ। यसमा चाहिँ त्यो ठ्याक्कै फर्स्ट एटेम्प अथवा एकदमै धेरै हाई मार्क्सको मात्र सिलेक्ट हुन्छ भन्ने जरुरी छैन त्यसमा चाहिँ। थ्याङ्क यू सो मच। त्यही त हाम्रो एस्पिरेन्ट्सहरूको चाहिँ धेरै टेन्सन चाहिँ यही पोइन्टमा हुन्छ क्या। मैले पनि धेरैजनाबाट सुनेको हुन्छ नि, म त सेकेन्ड एटेम्प्ट अथवा म त थर्ड एटेम्प्ट, मेरो यति एटेम्प्ट लाग्यो, मेरो मार्क्स पनि त्यति राम्रो छैन, म चाहिँ पाउँछु कि पाउँदिनँ आफूले सोचेको जस्तो फर्म भन्ने क्वेसन चाहिँ एकदम राम्रो एन्सर आयो।